सङ्गीत मानिसलाई मात्र नभएर सम्पूर्ण प्राणी जगतलाई नै मनपर्ने वस्तु हो। गीत सङ्गीत सुखको मात्र साथी होइन, दुःखको पनि साथी हो। यसले दुःखमा घाउमा मलम लगाउने काम गर्छ। सङ्गीतको गहिराई हामी नाप्न सक्दैनौँ, तर सङ्गीतको गहिराईमा भने हामी पक्कै पनि डुब्न सक्छौँ। सोही क्रममा आज हामीसँग एकजना चर्चित लोकप्रिय गायक हुनुहुन्छ। आफ्नो जुत्ता बेचेर उहाँले पहिलो गीत रेकर्ड गराउनु भएको थियो। उही लोकप्रिय गायक, उहाँका गीतहरू हरेक नेपाली दर्शकहरूको ढुकढुकी बन्न सफल बनेको छ। पप सङ्गीतमा कोरियोग्राफी गर्दै गाउने ट्रेन्ड उहाँले सुरु गर्नुभएको थियो। पप इतिहासलाई समेटेर उहाँले ओम विक्रम नामक डकुमेन्ट्री पनि तयार गर्नुभएको थियो र त्यस डकुमेन्ट्रीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाटै पुरस्कार पाउन सफल बनेको थियो। दर्शकबिन उही लोकप्रिय चर्चित हरेक नेपाली मनहरूको, हरेक नेपालीको ढुकढुकी बन्न सफल पप गायक धीरज राई यति बेला हामीसँग हुनुहुन्छ। म उहाँलाई आफ्ना केही गीतहरू गाउन अनुरोध गर्दछु। हजुर, धेरै धेरै धन्यवाद। र विशेष गरी यो लोकप्रिय कार्यक्रम हेरिरहनु भएका हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, मेरो सम्पूर्ण फ्यानहरूलाई फेरि एकचोटि नमस्कार गर्न चाहन्छु। र अघि म्याडमले भन्नुभयो जस्तै पहिलो गीत रेकर्डिङ गर्नु पैसा नभएपछि जुत्ता बेचेको कथा पनि मलाई एकदम रिमाइन्ड भयो है। र मलाई पहिलोचोटि मेरो गीतको छायाङ्कन पनि यही नै भएको थियो। भनौँ न एनटिभी भनेको हामी सबैको एउटा चाहिँ कस्तो भने एउटा अभिभावक जस्तो पनि हो। र तपाईँले भन्नुभएको जुत्ता बेचेर गरेको गीत चाहिँ पहिलोचोटि यहीँ छायाङ्कन भएको थियो। सो अहिले मलाई त्यही नै झल्झली याद आइरहेको छ। हुन्छ, अब आज विशेषतः म केही आफ्ना विशेष गरी आफ्नो फ्यानहरूले रुचाउनु भएका केही गीतहरू चाहिँ प्रस्तुत गर्छु। र अब पहिला चाहिँ सुरुमा चाहिँ एउटा सेन्टिमेन्टल लभ सङ छ, त्यसबाट कार्यक्रम सुरु गर्छु। र आज अब जेनरली मैले चाहिँ यो लाइभ ब्यान्डहरूसँग गर्ने भनौँ मेरो आफ्नो ब्यान्ड पनि छ, तर आज नेपालका यस्तो चर्चित वाद्यवादकहरूसँग विशेष गरी आज अलिकति क्लासिकल टच दिनको लागि चाहिँ अब जेनरली हामी चाहिँ ड्रम्सहरू युज गर्थ्यौँ होइन हाम्रो गीतमा, तर आज सरले चाहिँ अब यसमा चाहिँ होइन नयाँ सेट अलिकति क्लासिकल, अलिकति हिन्दुस्तानी म्युजिक, अलिकति क्लासिकल टच गरौँ भनेर हामीले ड्रमको सट्टा चाहिँ यहाँ तबलाको एउटा चाहिँ हामी कम्बिनेसन गर्दैछौँ। लेट्स सी यसमा एउटा बेग्लै सुनिन सक्छ। ओके, पहिलो गीत छ यो तिम्रा नयन तिम्रा अदर छोडेर, सक्दिन जान टाढा तिमीलाई भुलेर। स्वीकार्नु होला यो रमाइलो गीत। 1 2 3 4। तिम्रा नयन तिम्रा आधार तिम्रो माया छोडेर, सक्दिन जान टाढा तिमीलाई भुलेर। तिम्रा नयन तिम्रा आधार तिम्रो माया छोडेर, सक्दिन जान टाढा तिमीलाई भुलेर। तिम्रा नयन बसन्तको फुल झैँ तिम्रो जौवनमा सुबास पनि छाइदिउँ कि। आकाश भरिका 9 लाख तारा सिउँदोमा सजाइदिउँ कि। बैसले झुकेका आँखामा शरमको लाली खुले झैँ, प्रेमको सौगात लिएर जीवनमा आइदिनु तिमी, आइदिनु तिमी, आइदिनु तिमी, आइदिनु तिमी, आइदिनु जीवनमा। हो तिम्रा नयन तिम्रा आधार
सक्दिन जान टाढा तिमीलाई भुलेर तिम्रा नयन तिम्रा आधार तिम्रो माया छोडेर सक्दिन जान टाढा तिमीलाई भुलेर तिम्रा नयन। धन्यवाद, थ्याङ्क यू। हजुर यो हजुर गीतको पृष्ठभूमिको बारेमा केही भनिदिनुहोस् न। अब यो कस्तो भने त्यतिखेर अब एउटा भनौँ न डान्सिङ इमेज थियो होइन, अब लुकी लुकी गाउने अलिकति डान्सै गाउने एक किसिमको इमेज त्यतिखेर स्टार्ट भयो। जतिखेर चाहिँ अब मैले भन्यो फिल्ममा लागेँ अनि त्यतिखेर के भने साथीले खालि धीरजको डान्स मात्रै भयो, अलिकति सेन्टिमेन्टल पनि गाउन सक्नु पऱ्यो, सेन्टिमेन्टल पनि सुन्न पाए राम्रो हुन्थ्यो भन्नुभयो कि। अनि त्यसपछि सोचेँ लभ सङ चाहिँ गर्न इच्छा थियो मलाई। अनि त्यसपछि चाहिँ यसो सोद्धाखेरि चाहिँ अब भनौँ न तिम्रा नयन तिम्रा आदर छोडेर सक्दिन जान टाढा तिमीलाई भुलेर हुन्छ। एउटा प्रेममा पर्दाको एउटा कस्तो फिल हुन्छ होइन, अनि त्यो फिललाई चाहिँ अलिकति यो भनौँ न यो म्युजिकमा चाहिँ मैले ढाल्न कोसिस गरेँ। तर जस यसले चाहिँ भनौँ न त्यतिखेरको सबै रेकर्डहरू तोडेको थियो होइन, सबैभन्दा हाइएस्ट सेलिङ पनि भएको थियो यो। त्यतिखेर झन्डै यो 5 लाख प्रति बिक्री भएको थियो। त्यतिखेर चाहिँ यस्तो क्यासेटको चक्का थियो कुम्नेवाला, अब अहिले त्यो छैन होइन। तर अहिलेसम्म पनि अब चक्का बदलियो, समाज बदलियो, समय बदलियो, तर पनि यो गीतको चाम चाहिँ त्यति नै छ। हजुर लामो समयदेखि लामो सङ्घर्ष र मेहनत पछि अहिले जुन स्थानमा हुनुहुन्छ धीरज राईको रूपमा यहाँलाई कस्तो लाग्छ? अहिले त मलाई के लाग्यो भन्दाखेरि जुनै कुरामा पनि त्याग चाहिँदो रहेछ होइन। एकदम सिम्पल भाषामा भन्दाखेरि अप्ठ्यारोमा जो भाग्यो त्यो हार्यो, अप्ठ्यारोमा जो टिक्यो त्यसले जिती खायो होइन। एउटा च्यालेन्ज पनि हो क्या जीवनमा, जति तपाईँ चाहिँ च्यालेन्जहरू स्वीकार्नुहुन्छ सफलता त्यति हासिल पर्छ होइन। कि चलिआएको चलनमा जाने हो भने त सजिलै हुने भयो, तर के नयाँ गर्छु भन्नेको चाहिँ च्यालेन्ज धेरै हुन्छ। त्यो भएकोले च्यालेन्ज स्वीकार्दाखेरि सफलता हात पर्ने रहेछ, मलाई त्यस्तो लाग्छ। र मलाई के लाग्छ भन्दाखेरि कस्तो नि अब तपाईँ कति लामो हिँड्नुहुन्छ बाटो भन्ने कुरा चाहिँ तपाईँले चाल्ने आफ्नो पहिलो पाइतालाबाटै सुरु हुन्छ कि, अथवा चाहिँ तपाईँले आफ्नो माइन्डमा के लिएर हिँड्नुहुन्छ त। मैले जीवनमा कहिले पनि स्टार बनेर चाहिँ नाम कमाउला भन्ने सोचेकिनँ होइन, कहिले पनि अब ठुल्ठुलो कुराहरूको आश राखिनँ। जस्ट मलाई गीत गाउनु थियो। मैले हिजो पनि गीत गाउनेकै लागि आफ्नो एउटा खुसीको लागि गाउने, र आज पनि म गीत गाइ नै गर्छु। र गीत सङ्गीतप्रति अनेस्ट चाहिँ छु क्या, इमान्दारिता। आफ्नो गीत सङ्गीतमा ठग्दिनँ, आफ्नो गीत सङ्गीतलाई सकेसम्म राम्रो निकाल्न कोसिस गर्छु। जस्तो तपाईँको तिम्रा नयन भन्ने गीत पनि, यसको धुन पनि मैले 20वटा धुन कम्पोज गरेको थिएँ होइन, अल्छी नगरिकन गरेको। अब 20वटामा 19वटा फालेर अनि निकालेको। सो मैले अब गर्दा गर्दै खेल्दा खेल्दै म त हिजोकै जस्तो लाग्छ। अघि तपाईँले भन्नुभयो पहिलो गीत लुकी लुकी चाहिँ अब जुत्ता बेचेर होइन गरेको चाहिँ याद गरेँ। जुत्ता पनि त्यस्तै चाहिँ छ अहिले पनि, यो स्पोर्ट्स सुज नै लगाएर हुन्छ यस्तै थियो जुत्ता, बोसिनी ब्रान्डको जुत्ता थियो। सो त्यो भएकोले मलाई के लाग्दैन, मलाई त्यस्तो भनौँ न आफ्नो काममा गरिँदा त रमाइलो छ, आउँदा आउँदै यहाँ आयो श्रोताहरूको माया पायो भनौँ न। सबभन्दा ठुलो कुरो चाहिँ काम गर्दा गर्दै डुबियो भनौँ न, त्यसपछि चाहिँ यहाँसम्म आयो। त्यति बेलाको समयमा यहाँले राम्रो पढिसकेपछि परीक्षामा राम्रो उत्तीर्ण भए पछाडि जुत्ता दिन्छु भनेर चाहिँ यहाँको मामुले चाहिँ अनि जुत्ता गिफ्ट गर्दाखेरि यहाँले त्यो जुत्ता बेच्नु भएको थियो होइन। अनि यहाँले आँखाभरि आँसु पारेर त्यो समयलाई सम्झिँदाखेरि होइन, एउटा सङ्गीतको लागि गीतको लागि त्यो समयमा हामी फर्किएर गएर त्यो समयमा सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ थोरै भनिदिनुहोस् न। अब त्यतिखेर मेरो सबैभन्दा महँगो सम्पत्ति भनेको त्यही जुत्ता थियो, किनभने त्यो जुत्ता चाहिँ मेरो मम्मीको 1 महिनाको तलब बराबर थियो। त्यो जुत्ता मेरो टोलमा कसैको पनि थिएन, त्यो जुत्ता लाएर म टोलमा एक किसिमको हिरै थिएँ। तर अब सम्झिनुहोस् कि अब अहिलेको कुरो तुलनामा मैले एउटा गीत गर्नको लागि घर बेच्नु पऱ्यो होइन। त्यतिखेर त्यो जुत्ता मेरो लागि घरै जस्तो थियो। अब जुत्ता आफ्नो इच्छालाई मार्ने कि आफ्नो कामलाई चाहिँ सेक्रिफाइस गर्ने भन्ने भयो क्या। तर पनि मैले चाहिँ होइन यो मेरो प्यारो चिज चाहिँ गर्नुपर्छ भनेर मैले चाहिँ यो जुत्ता बेचेँ। र अहिले मैले के फिल यदि त्यतिखेर मैले जुत्ता सायद मलाई त्यतिखेर मलाई समयले एउटा परीक्षा पनि लिएको थियो जस्तो लाग्छ कि। समय भन्ने मान्छे थियो भने उसले मलाई के भनिरहेको थियो भने हेरौँ त अब तिमी गीत चाहिँ गाउँछु भन्छौ तर गीतको लागि कतिको रहेछ त भित्र भनेर ल जुत्ता बेच्न सक्छ कि सक्दैन भनेर मलाई परीक्षा ल्याए जस्तो पनि लाग्छ कि। अनि मलाई के लाग्छ भन्दा मैले त्यस्तो हरेक धेरै जुत्ताहरू किन्नको लागि आफ्नो प्यारो जुत्ता बेच्नु पर्ने नै रहेछ क्या।
जुत्ता बेच्न आँट गर्नु नै गरेपछि नै सफलता पाइन्छ जस्तो लाग्छ। तर मलाई त्यो जुत्ता एकदम प्यारो लाग्छ अहिले पनि। धीरज राईले पप गीत नै रोज्नुको कारण के हो? पप गीतमा चाहिँ कस्तो थियो भने पप गीत एक भनेर चाहिँ गरेको होइन, तर अब पप सङ्गीतमा चाहिँ अलिकति फरकपन थियो होइन। अब अलिकति फरकपन र अलिकति कस्तो हुन्छ भने कुनै पनि गीत सङ्गीत तपाईँलाई राम्रो लाग्नको लागि त्यो गीत सङ्गीतमा तपाईँको जीवनको कुनै न कुनै पाटो लेखिएको हुनुपर्छ क्या। त्यो गीत सुन्दा तपाईँलाई मेरो पनि यस्तो भएको थियो मलाई भन्ने त हुनु पऱ्यो नि। त्यस्तो भएपछि मात्रै त्यो गीत मनपर्छ क्या। तर त्यस्तो हुनको लागि के हुनु पऱ्यो भने समय, परिवेश, टेस्ट फरक पर्छ। अब हामीले त्यतिखेर सुन्दाखेरि चाहिँ बुवा मुवाको मात्रै गीत सुन्ने, बुवा मुवाको समयको लागि त्यतिखेरको प्रेम गराइ ठिक थियो, त्यतिखेरको भनौँ न एउटा सामाजिक परिवेश ठिक थियो। अब अलिकति हामी चाहिँ सहरिया परिवेश, अलिकति यङ होइन, त्यति गहिरो पनि नसोच्ने, तर हामीलाई केही नयाँ फरक रेडियोमा आइरहेको गीत सङ्गीतभन्दा अलिकति फरक क्वेसन मतलब खोजी गर्दा चाहिँ त्यतिखेर ओम विक्रम विष्ट दाहरूले गाउने गीतहरू होइन, हिमालयन्स ब्यान्डहरू उहाँहरू चाहिँ अलिक फरक थियो। यसमा चाहिँ हाम्रो सुट हुन्छ जस्तो लाग्यो क्या हामीलाई, र त्यसरी चाहिँ लागेको हो। तर पछि थाहा पायो कि यसलाई चाहिँ पप सङ्गीत भनिँदो रहेछ भनेर, पप सङ्गीतै भनेर चाहिँ लागेको थिएन। विभिन्न पप गीतहरू सँगसँगै यहाँले बुद्ध वाज बोर्न इन नेपाल भनेर पनि गीत निकाल्नु भएको थियो, त्यस विषयमा पनि केही भनिदिनुहोस् न। हजुर, सफलताको हरेक त्यो कदमहरू हुँदो रहेछ होइन। सुरुमा अब गीत गाउनु रहर थियो, गीत गाउनु पुग्यो, गीत गएपछि केही राम्रो गीत गर्ने इच्छा थियो होइन, त्यो पनि पुग्यो। त्यसपछि अब अवार्ड जित्न पाए कस्तो राम्रो हुन्थ्यो होइन, त्यो पनि पुग्यो। विदेशमा गएर चाहिँ नेपालीहरू सुनाउनु पाए कस्तो हुन्थ्यो, त्यो पनि पुग्यो। पुग्दै गएपछि तपाईँले एउटा यस्तो पोइन्ट हुन्छ कि अब कहाँ जाने त होइन। त्यसपछि अब अनि कस्तो हुन्छ भने गीत सङ्गीत क्षेत्र भने चाहिँ एउटा समयअनुसार तपाईँको चाहिँ फिजिकल ग्रोथ मात्र पनि इम्पोर्टेन्ट होइन, तपाईँको मेन्टल ग्रोथ, तपाईँको सोचाइमा कतिको परिवर्तन छ। लुकी गाउँदा मेरो लागि कुनै एउटा प्रेमिका ठुलो थियो, तर अब पनि त्यही गर्ने त। अब एउटा समय बढे अनुसार तपाईँको काममा पनि देखिनुपर्छ नि। त मैले के सोचेँ भन्दाखेरि म चाहिँ मैले त्यतिखेर चाहिँ म कलेजमा MA सेकेन्ड इयर पढ्थेँ कि, अङ्ग्रेजी साहित्यमा मास्टर्स गरेँ आउँ मैले। र अङ्ग्रेजी साहित्यमा मास्टर्स गर्दा सेकेन्ड इयरमा चाहिँ हाम्रो एउटा पुस्तक थियो कि हिस्ट्री अफ नलेज भन्ने, जुन 100 पूर्णाङ्कको थियो। र त्यतिखेर चाहिँ मैले झट्ट के देखेँ भने त्यहाँ चाहिँ बुद्ध चाहिँ भारतमा जन्मेको भनेर लेखिएको थियो कि। अनि म छक्क परेँ, मास्टर्स डिग्री लेभलमा यस्तो गलत, अरे यो त होइन कि क्या हो भनेर मैले चेक गरेँ, तर हो रहेछ होइन। त्यति मात्रै होइन कि त्यो किताब चाहिँ विगत 10 वर्षदेखि चाहिँ कलेजमा पढाइरहेको रहेछ। मैले सोचेँ कि अब यो किताब अङ्ग्रेजी भाषामा लेखिएको छ, त्यो पनि बेस्ट सेलर, एकदम चार्ल्स भ्यान डोरेन भनेको एकदमै चाहिँ चर्चित लेखक हुनुहुन्छ, त उहाँले संसारभरिको कति मान्छेलाई चाहिँ भ्रम फैलाइदिनु भयो होला यो किताबबाट होइन। त मैले सोचेँ, अनि त्यसपछि मलाई के फिल भने यो भ्रम त हटाउनु पर्छ, बुद्ध जन्मेको त नेपालमा हो होइन, अरू कुनै देशमा भएको त होइन भनेर चाहिँ मैले त्यसो नि म त गीत त गाउन सक्छु नि, गीतबाट चाहिँ आवाज उठाउँछु भनेर मैले चाहिँ बुद्धको एउटा गीत गरेँ कि। अनि त्यसपछि अनि विभिन्न देशहरू जाँदाखेरि चाहिँ बुद्धको यता लाइब्रेरी स्कुलहरूमा पनि यो देशमा पनि छन् कि गलत भनेर मैले खोजी सुरु गरेँ कि, किनभने म धेरै विदेश गर्न प्रोग्राम गर्न चान्स पाइरहन्थेँ। त मैले के गरेँ भने विदेशमा जान्छु, गीत गरेपछि त्यहाँको स्कुल कलेजमा पनि यस्तै मैले पढ्ने किताब गलतै छ कि भनेर मैले चाहिँ तपाईँको 2006देखि चाहिँ यस्तो गलत पुस्तकहरू छ कि भनेर सुरु गरेँ कि। र 12 वर्षमा आउँदा पो अहिले थाहा पाएँ कि भगवान् बुद्धको त 2टा तस्बिर छ, जुन एउटा तस्बिर तपाईँ हामीलाई थाहा छ, जुन अर्को तस्बिर तपाईँ हामीलाई थाहा छैन, जुन छ्यापछ्याप्ती छ। तपाईँ हामीलाई र धेरै नेपालीहरूले चाहिँ बुद्ध चाहिँ नेपालमै भएको सबैलाई थाहा छ जस्तो लाग्छ, तर थाहा छैन, तर त्यो कुरा चाहिँ थाहा छैन कि। र अहिले चाहिँ म के गर्दैछु भने बुद्धको चाहिँ यो अभियान लिएर संसारभरिको स्कुल कलेज होइन, विभिन्न चलचित्रहरू विभिन्न किताबहरूमा चाहिँ बुद्ध चाहिँ नेपालदेखि बाहिर जन्मेको हो भन्ने यो यस्तो किताबहरू सच्याउने, यस्ता फिल्महरूलाई सच्याउने काम गरिरहेको छु। जेनरली अब हामी भनेको बहुभाषिक बहुधार्मिक सबै मान्छे मिलेर बसेका छौँ होइन, हाम्रो डिफ्रेन्ट किसिमको चाहिँ हाम्रो भेरिएसन छ हाम्रो होइन, चाडपर्व फरकहरू छ। त्यो भएकोले अब जेनरली म चाहिँ अब किराँत धर्म मान्छु होइन, हाम्रो राईहरूको चाहिँ किराँत धर्म, हाम्रो चाहिँ आफ्नो पुर्खाहरू होइन प्रकृतिलाई पूजा गर्ने चलन छ। बुद्ध चाहिँ किन भन्दाखेरि बुद्ध भनेको चाहिँ नेपाललाई संसारमा चिनाउने भनेको बुद्धको देश, सगरमाथाको देश, गोर्खालीहरूको देश भनेर चिनिन्छ नि होइन। त अब भोलिदेखि तपाईँले बुद्ध चाहिँ नेपालमा जन्मेको होइन भन्ने किताब पढेपछि त नेपाल त कहाँ हो नि हो। त्यही भ्रमलाई चाहिँ चिरौँ भनेर चाहिँ मैले चाहिँ बुद्ध वाज बोर्न इन नेपाल वर्ल्ड क्याम्पेन भनेर गरिरहेको छु। त्यसअनुसार मैले चाहिँ 40वटा देशमा गएर चाहिँ त्यहाँको स्कुल कलेजहरूमा त्यहाँको चाहिँ नेपाली राजदूतावासहरूसँग कुरा मिलेर यसरी चाहिँ गलत पुस्तकहरू हटाउने चाहिँ यो चाहिँ क्याम्पेन चलाइरहेको छु क्या। तर आफ्नो लागि खुसी के हुने के भयो भन्दाखेरि म चाहिँ
बुद्ध गाएर एटलिस्ट बुद्धको चाहिँ यो भ्रम चिर्न सक्यो भने मलाई मेरो लागि चाहिँ धीरज तिमीले चाहिँ यति चाहिँ गरेछौ भनेर मलाई आफैलाई भन्छ नि त, त्यो आत्मसन्तुष्टिको लागि र देशको यो इमेजलाई चाहिँ खुल्ला गर्नको लागि पनि यो सङ्घर्षमा छु क्या म। अब फेरि हामी अर्को गीत एउटा रमाइलो गीत छ अर्को चाहिँ तिमी रुँदा एक्लै हुँदा भन्ने। तिमी रुँदा एक्लै हुँदा, तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ। आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ। तिमी रुँदा एक्लै हुँदा, तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ। आँखाभरि आँसु पोखी पर्खी बसेको थिएँ, पर्खी बसेको थिएँ। तिमी रुँदा ला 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 बिर्सिसक्यौ होला तिमीले, सँगसँगै हामी खेलेको। हो जिन्दगीको यात्रा भरि नछुटिने कसम खाएको। समयको हुरीसँगै बदलियो किन तिमी, भुलिदियौ रमाइला पलहरू। गुल्छी गयौ तिमीले घावै घाउ भएको, पीडाले पोल्ने छातीभरि। तिमी रुँदा एक्लै हुँदा, तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ। आँखाभरि आँसु पोखी पर्खी बसेको थिएँ। तिमी रुँदा एक्लै हुँदा, तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ। आँखाभरि आँसु पोखी पर्खी बसेको थिएँ, पर्खी बसेको थिएँ। तिमी रुँदा। सर्वाधिक चर्चा बटुल्न सफल भएको गीत, यो गीतको विषयमा थोरै भनिदिनुहोस् न। अब यस्तै हो, यो अब मैले अघि पनि भनिहालेँ एउटा किसिमको डान्सिङ इमेज होइन, धीरज रायोपछि अलिकति रकिङ हुन्छ, अलि एउटा भनौँ न एक्सपेरिमेन्ट पनि थियो त्यो, माइकल ज्याक्सन जस्तै नाच्दै गाउँदै गर्नुपर्छ भन्ने। अब आजभन्दा 20 वर्ष अगाडि त्यस्तो नाच्ने गाउने अलिक फरक थियो कि। गीत गाउने भनेपछि रेडियो नेपालको मात्रै, डान्स गऱ्यो भनेपछि नेपाल पुलिस क्लबको अथवा राष्ट्र नाच घरको होइन। अब ग्ल्यामर भने चाहिँ को भन्दाखेरि चलचित्रको शिवश्रेष्ठ दाई, भुवन केसी दाई चाहिँ पुरा स्टाइलिस होइन, एकदमै चाहिँ स्टार टाइपको होइन। अब रेडियो नेपालको भनेपछि अलिकति गुम्म अलि निराश भएर एकदम होइन, काम एकदम जेन्टल भएर होइन। डान्स गर्ने भनेपछि नेपाल पुलिस क्लब
त्यहाँको चाहिँ पक्का उनीहरू चाहिँ प्रोफेसनल डान्सरहरू नै हुन्थ्यो। चाहिँ माइकल ज्याक्सन चाहिँ नाच्न पनि गाउन सक्छ, उसले चाहिँ मान्छेलाई खुसी पनि बनाउन सक्छ, उसले चाहिँ ड्रेसअप पनि गर्न सक्छ, उसले डान्स पनि गर्न सक्छ भनेर चाहिँ मैले एक्सपेरिमेन्ट गरेको थिएँ कि पहिलोचोटि गर्दाखेरि चाहिँ दुईवटा किसिमको एउटा मिक्स किसिमको चाहिँ भनौँ प्रतिक्रिया आयो क्या। एउटा ग्याङ यस्तो थियो जसले ताली बजायो, अर्को ग्याङ पुरै साइलेन्ट थियो कि अडियन्समा आधा आधा थियो कि। अनि यसो हेर्दाखेरि अलि अब जस्तो हामी जस्तै उमेरको यङ साथीहरूले चाहिँ एकदम सपोर्ट गर्नुभयो। लुकी लुकी भन्ने मेरो गाना थियो नि, अनि त्यसपछि अलिकति पाको उमेरको अथवा चाहिँ अलिकति पुरानो गीत सङ्गीत आएकोलाई चाहिँ त्यति मन परेन होइन। अब मेरो एक किसिमको गीतहरू फास्ट खालको छन् होइन, लुकी लुकी होइन, मिस्टिरियस गर्ल होइन, गर्लफ्रेन्ड सोही ढोले, यो डान्स गर्ने खालको एउटा छ होइन। अब अर्को चाहिँ त्यही तिमी रुदा भयो होइन, तिम्रा नयाँ जाऊ समाऊ हिमाल नजुकेसम्म, यस्तो गीतहरू चाहिँ सेन्टिमेन्टल र फास्ट दुइटै गरेपछि चाहिँ दुइटै किसिमको अडियन्सलाई चाहिँ समेट्न सक्यो होइन। आफ्नो समकालीन गायकी र अहिलेको गायकीपनमा के भिन्नता पाउनुहुन्छ? अब अहिले के छ भन्दाखेरि अहिले प्लेटफर्म छ, अहिले स्थान छ। अब त्यतिखेर त हामीलाई स्थानै थिएन होइन, कहाँ गाउने त। अब गीत गाउने भनेपछि त पहिलो कुरो चाहिँ अब काठमाडौँ भनेको नेवारहरू होइन, नेवार बासिन्दा साथीहरू धेरै हुनुहुन्छ। त नेवार भनेपछि उहाँहरूको चाडपर्व होइन, त कहाँ गाउने त। रेड नेपालमा अब पप गीतहरूलाई त्यतिखेर चाक थिएन होइन। रेड नेपालमा हामीले गीत गाउन नपाउने। अनि त्यसपछि भनेपछि नेवारहरूको विभिन्न चाडहरूमा होइन, लाछको वाका समय बजी मुसपालु वाका समय बजी, यो गीत गाएपछि चाहिँ एउटा आफ्नो गीत गाउन पाइने, अनि यो पनि गीत गाइदिने, अनि आफ्नो गीत चाहिँ गाउने। त्यसरी चाहिँ विभिन्न डबलीहरूमा विभिन्न चाहिँ भनौँ न तिहारहरूमा यस्तो यस्तोमा गाउँदै हामी आएको थियौँ कि। त्यतिखेर गरेको सामानहरू धेरै टिकेको छ कि, जबकि अहिले आएको सामानहरू अलिक कम टिकेको छ, अलिक मेहनत पुगेको छैन होइन। फेरि कस्तो भन्दाखेरि अब हामीले चाहिँ स्टार बनाउला, विदेश घुमौला, घर बनाउला यो सोचिएन नि त। हामीले काममा मात्रै ध्यान दिउने होइन। तर अहिलेको चाहिँ अलिक धेरै साथीहरू चाहिँ अलिकति अलिक नयाँ पुस्ताहरू चाहिँ लोभिएको हो कि म पनि गीत गाएर धीरज राई जस्तो विदेश घुम्न पाएँ त होइन, अथवा चाहिँ त्यो गायकले चाहिँ घर किनेर यार म पनि गाएर गीत, यसरी लोभ के। गीत सङ्गीतमा चाहिँ लोभ नगर्ने, गीत सङ्गीतबाट पाएकोतिर चाहिँ लोभ गर्ने, अनि कहाँ राम्रो गीत आउँछ त होइन। फेरि अर्को गीत ल एउटा रमाइलो गीत चाहिँ अब त्यो जुत्ता बेचेको एउटा गीत याद आउँछ होइन। पाकेको खाना त सहिलो हुन्छ तर पकाएर खाँदाको मजा हुन्छ। ओके लेट्स डु इट, 1 2 3 गो। दिन्छ करके नजरले हर मौसममा तिमी बिना बिरानो लाग्छ मलाई। कस्तो असर पारिदियौ निष्ठुरी हाँसी हाँसी तिमीले मेरा जीवनका पाइलाहरूमा मेरा इच्छा चाहनाहरूमा तिमीलाई नै पाइरहेछु। लुकी लुकी आँखा तिमी नछुँदा त्यसरी यो मन त्यसै उडिदिन्छ करके नजरले। म्युजिक ला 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 ला। मैले रचेका ती गीतहरूमा
बसिँदैछौ तिमी निरस यो जीवनमा बहार बनी आउनु मायालु तिमी मेरा जीवनका पाइलाहरूमा मेरा इच्छा चाहनाहरूमा तिमीलाई नै पाइरहेछु लुकी लुकी आँखा तिमी नछुधाऊ त्यसरी यो मन त्यसै उडिदिन्छ कर्के नजरले लुकी लुकी आँखा तिमी नछुधाऊ त्यसरी यो मन त्यसै उडिदिन्छ कर्के नजरले थ्याङ्क यू धन्यवाद लाई चिनाउने हजुर। यही गीत है हजुर हजुर नेपाली गीत सङ्गीतको स्तर बढाउनको लागि के गर्नु पर्ला अलि बढी मेहनत चाहियो होइन फेरि गीत सङ्गीत भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो कहीँ गएर किन्न पाइँदैन कि यसलाई चाहिने सामानहरू होइन त्यो भएकोले यो चाहिँ पैसा लिएर चाहिँ गीत सङ्गीत राम्रो निक्लिने कुनै बजार हुँदैन यो चाहिँ आफैलाई खार्नुपर्ने हुन्छ होइन मेडिटेटिभ भन्छ नि होइन त राम्रो गीत निकालेर अब कसैले म तिमीलाई 2 करोड दिन्छु एउटा हिट गीत निकालिदेऊ भनेर इट्स नट पोसिबल होइन सो बेसिकल्ली यो म्युजिक भनेको चाहिँ एक्सटर्नल भन्दा पनि इन्टर्नल होइन तपाईँको सोलबाट हुन्छ नि आत्माबाट आउनुपर्छ भन्छ यत्रो राम्रो स्टेजहरू छ होइन त्यो भएकोले गर्दा यति राम्रो प्लेटफर्म हुँदाहुँदै पनि राम्रो गीतहरू आउन नसक्नुको कारणमा बढी कमर्सियल छिटो बिकाउको गीतहरू होइन आफ्नै स्थानमा उसको पनि योगदान छ तर बिकाउभन्दा टिकाउ हुने गीतहरू पनि जानुपर्छ जस्तो मलाई लाग्छ त्यो भएर अहिले गीतहरू अलिकति कमर्सियल आउनुको कारण चाहिँ मेहनत पुगेको छैन दर्शक श्रोताहरूले कस्तो खालको गीतहरू रुचाउनुहुन्छ भनेर एउटा कलाकारलाई थाहा हुन्छ जेनरल थाहा हुन्छ गीत सङ्गीत भनेको कस्तो हुन्छ एकदमै त्यो मान्छेको चाहिँ मुडमा भर पर्छ कि त तपाईँको पेट खाली छ कसरी गीत तपाईँलाई सुन्न मनपर्छ पेट टम्म हुनु पऱ्यो होइन तपाईँको छोराछोरीको चाहिँ स्कुलको चाहिँ के अरे फी तिर्ने पैसा कहाँबाट आउँछ भनेर तपाईँलाई टेन्सन हुन्छ भने तपाईँ गीत कसरी सुन्नुहुन्छ सो मैले भन्न खोजेको चाहिँ यो चाहिँ मैले सबैले बुझ्ने इक्जाम्पल दिएको कि त अब अहिले कस्तो छ भन्दा अहिलेको सिचुएसनहरू होइन अहिले कोभिडमा हामी सबै चाहिँ दुखित छौँ होइन सबैलाई चाहिँ अब अहिले चाहिँ हामी कोभिडबाट चाहिँ हाम्रो आर्थिक होइन किन भन्दा गीत गाउनु अगाडि त पहिला पेट त टर्न हुनु पऱ्यो नि पेट टर्न हुनको लागि त चुलो बल्नु पऱ्यो चुलो बल्नको लागि ग्यास चाहियो ग्यास चाहिनको लागि पैसा चाहियो पैसा चाहिँ लागि कहाँबाट आउँछ होइन त्यसले गर्दाखेरि अहिले यस्तो टाइममा चाहिँ मान्छेले गीत सुन्ने त्यति मुड हुँदैन सो तपाईँले के गर्न सक्नुहुन्छ एकछिन पनि हँसाइदिनु सक्नुहुन्छ एकछिन नचाइदिन सक्नुहुन्छ होइन त्यस गर्दाखेरि चाहिँ गीत पनि म चाहिँ जेनरली त्यही चाहन्छु के गुणहरू चाहिन्छ एउटा राम्रो गीत बन्नको लागि इट्स अ प्याकेज हो मलाई के लाग्छ भन्दाखेरि प्याकेज हो तर पनि गीत सङ्गीत र लेखनमा चाहिँ सङ्गीतले बढी लिन्छ जस्तो लाग्छ सङ्गीतले बढी ओजन लिन्छ तर टिक्ने क्रममा चाहिँ लिरिक्सले लिन्छ कि अब फेरि मैले तपाईँलाई भनिहालेँ समय यस्तो छैन कि गहिरो गीत सुनेर बसिरहने हामीसँग समय छैन यहाँ बसिन्जेल हामी आफ्नो होइन तपाईँ हामीले त चिनिन्छ तर विदेशमा गएपछि तपाईँलाई तिमी कुन देशबाट आएको भन्दाखेरि म नेपालबाट आएको नेपाल कहाँ हो नेपाल भनेको बुद्ध जन्मेको देश के बुद्ध त अर्को देशमा जन्मे होइन हो यतिखेर चाहिँ तपाईँलाई चसक्क फिल हुन्छ कि नेपाल भनेको हाम्रो मात्रै ठाउँ होइन कि हामीले त विश्वभरि आफ्नो स्थान बनाउनु छ नि त्यसको लागि चाहिँ तपाईँले राष्ट्रियता र आफ्नो देशको लागि चाहिँ अब गीत गाउनुपर्छ एउटा लेभलमा पुगेपछि मलाई लाग्छ हामीले म त्यही नै गर्दैछु यहाँलाई म बुद्ध अभियानको एउटा गीत गाउन अनुरोध गर्दछु हुन्छ मैले देश चिनाउने गीत यही नै हो यो सुनाउँछु है त Buddha was born, la la la. Buddha was born in Nepal. Buddha was born, la la la. Buddha was born in Nepal. Ashoka pillar, it is the proof. The sun and moon witness the truth. Let no one dare to erase this earthly truth. Buddha was born, la la la. Buddha was born in Nepal. Buddha was born, la la la.
Buddha was born in Nepal. धन्यवाद. ब्युटिफुल सङ, थ्याङ्क यू सो मच. थ्याङ्क यू. दर्शकबिन, हामीले उही लोकप्रिय चर्चित गायक धीरज राईसँग केही कुराकानी गऱ्यौँ. उहाँको सुमधुर आवाजबाट केही गीत सङ्गीत पनि प्रस्तुत गऱ्यौँ. जहाँ जहाँ धीरज राई जानुहुन्छ त्यहीँ त्यहीँ रमाइलो हुन्छ, मनोरञ्जन उहाँले प्रदान गर्नुहुन्छ, उहाँका गीतहरूबाट झल्किन्छन्. अर्को हप्ता फेरि भेट्ने बाचा गर्दै हामी सम्पूर्ण सुर साधना टिम बिदा चाहन्छौँ. एनटिभी प्लस हेर्दै गर्नुहोला. नमस्ते.